हिजो के पढ्दै थियौं अब आज हामी के पढ्छौं डिफरेंट टाइप्स अफ सिग्नल को बारेमा पढ्यौं अब आजदेखि चाहिँ सरले एनर्जी एन्ड पावर सिग्नल्स को बारेमा पढाउँछु भन्नुभएको थियो ओके एनर्जी एन्ड पावर सिग्नल डिफरेंट टाइपको सिग्नल्सहरुको के क्लासिफिकेशन्स हैन तीनटा के थियो तीनवटा क्लासिफिकेशन्स के थियो डिटरमिनिस्टिक नन डिटरमिनिस्टिक अनि पिरियोडिक अनि नन पिरियोडिक अनि अर्को चाहिँ इभन अड पढ्यौं ओके अब एक्जाम्पल्सहरु हेर्छु भनेको थियो हैन तिमीहरुले हैन एक्जाम्पल गाह्रो छ not so much right त्यति गाह्रो छैन Okay, so let's get started. कति जना पढिसक्यो हामी स्पेशल कसैलाई पर्खिनु पर्ने त छैन हामीले यहाँ होइन एनर्जी र पावर सिग्नल थर्ड क्याटेगोरीमा त फोर्थ क्याटेगोरीमा हैन राइट यस सर Okay, let's see. Now you there. So far we have 34 participants, student participants. So we can start. What do you think? Energy and power signal I'm looking important. Why? Because probably Yukta, can you answer it? Yukta, can you answer my question? What do you think? Why we have to get knowledge of energy and power signals? Hello, are you there? Just sign in मात्र गरे हो कि क्या? Hello? No, she's not there. Means absent. Are you there? No, she left. Funny. Nisha? Yes, sir. What's your opinion? Why we have to learn energy and power signals? खै सर सोचिरहेको थिएँ कुनै त्यही पनि हुन्छ नि एनी आइडिया अहिलेसम्म मैले पढाएको चिजबाट केही आइडिया त हुन्छ नि आज गर्ल्सहरुलाई प्रायोरिटी दिएको ओके प्रिया रुजा जसले पनि केही स्पेकुलेसन केही गेस पनि त हुन सक्छ नि सुकृति हामीसँग कति जना गर्ल्सहरु 8 जना हो सर श्रेम तिमीले सल्लाह गरेर भन्दै गर त किन वाइ के यसको पछाडी केही चाहिँ फिलोसफी केही होला नि हामीले कम्युनिकेसन गर्ने भनेपछि सिग्नल युज गर्छौं सिग्नलसँग इन्टिग्रेसन गर्नलाई
सिग्नल आफैले के क्यारी गर्नुपर्छ? सिग्नल आफैमा केही त हो नि, isn't it? इलेक्ट्रिकल सिग्नल भयो भने भोल्टेज एनर्जी करेन्ट डाटा डेफिनेटली डेटा भने फेरि एनर्जी द्याट्स मैले सुरु भने गेम अफ सिग्नल सिग्नल आफैमा इट्स अनदर फर्म अफ एनर्जी हैन यसले केही एनर्जी त कन्टेन गर्नु पर्यो नि हुनु पर्यो नि त्यसमा अनि त्यो एनर्जी चाहिँ should be utilized in terms of in the rate of time भनेको पावर भयो एनर्जी पर युनिट अफ टाइम भनेको हाम्रो पावर भयो हैन र अदरवाइज सिग्नलको पनि मिनिङ छैन नि सो सिग्नल छ भने देयर इज एनर्जी अथवा पावर छ हैन र भोल्टेज हाम घर घरमा आउने चाहिँ इलेक्ट्रिसिटीको चाहिँ के छ त्यो पनि सिग्नल हो नि 50 हर्ज को 50 साइकल्स पर सेकेन्ड को एउटा चाहिँ कन्भेन्सनमा आउँछ त्यो सिग्नल थियो भन्नेमा सिग्नल छ भनेपछि त्यसमा के छ त पावर छ एनर्जी छ एनर्जी क्यारी गरिरहेको हुन्छ हैन त्यसकारणले त्यो चाहिँ हामीले पढ्नुपर्छ दैट इज भेरी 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 फन्डामेन्टल सो हाम्रो काम नै के हो कम्युनिकेसन गर्ने हो एनर्जी हामीले कुनै पनि मेसेजलाई इन टर्म्स अफ एनर्जी को रूपमा चाहिँ त्यसलाई लिने अनि पावरको टर्ममा चाहिँ त्यसलाई कन्भे गर्ने हो सो एनर्जी एन्ड पावर सिग्नल यो डेफिनेसन पढेर मलाई भनिहाल्यो त क्विकली कसले छिट्टो बुझ्यो पावर सिग्नल के हो एनर्जी सिग्नल के हो यदि कुनै पनि एनर्जीको चाहिँ हामीले चाहिँ एनर्जी भनेकै जस्तो स्क्वायर द इन्टिग्रेसन अफ त्यसको चाहिँ स्क्वायर फर्ममा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ त्यसैको प्रडक्ट हो कुनै पनि एउटा सिग्नलको त्यसैको चाहिँ कन्सिस्टेन्सी है त्यो प्रडक्ट हो त्यसलाई हामी जुल भन्छौँ अनि पर युनिट अफ टाइम एभरेजिङ गरेर युनिट अफ टाइम 1/t ले डिभाइड गरिदियो भने त्यो पावर हुन्छ हो द्याट्स द इन्टिग्रेसन त्यो सिग्नलको मैले चाहिँ होल एब्सोल्युट भ्यालुमा त्यही सिग्नलको अर्को कम्पोनेन्टले मल्टिप्लाई गरेँ भने चाहिँ एनर्जी निस्किन्छ र पर युनिट अफ टाइममा त्यसलाई कन्ज्युम गरेँ भने पावर हुन्छ अब मैले पावर र एनर्जी क्याल्कुलेट गर्नलाई मैले इन्टिग्रेसन सल्भ गर्नुपर्छ कुनै फाइनाइट टी देखि अर्को फाइनाइट टी सम्म हामी त्यसलाई कन्भेन्सनली t टेन्ड्स टु इन्फाइनाइट द्याट्स द लिमिट -t देखि t सम्मको इन्टिग्रेसन एब्सोल्युट अफ xt मेरो हामीले हिजो हेरेको 12 वटा सिग्नल्सको कुनै पनि सिग्नल्सको हामी त्यसको एनर्जी निकाल्न सक्छौँ अथवा पावर पनि निकाल्न सक्छौँ इट डजन्ट नेसेसरी हैन यति यो चाहिँ नेसेसरी छैन कि त्यो एनर्जी फाइनाइट भ्यालु आओस् अथवा पावरको पनि फाइनाइट भ्यालु आओस् नहुन पनि सक्छ हुन पनि सक्छ अब हामीले चाहिँ कुन चाहिँ एनर्जी सिग्नल हो कुन पावर सिग्नल डिफाइन गर्नको लागि है हामीले यो कन्डिसन हेर्नु फर एनर्जी सिग्नल ई लाई एनर्जी इन जुल भन्यो भने त्यो चाहिँ फाइनाइट भ्यालु आउनु पर्यो कन्स्ट्यान्ट कुनै आउनु पर्यो अनि त्यो बेलामा यो पावर चाहिँ त्यसको पावर चाहिँ एभरेज एनर्जी पर युनिट अफ टाइम चाहिँ मेरो 0 हुने हो फेरि p 0 हुनु पर्यो ई चाहिँ फाइनाइट भ्यालु आउनु पर्यो 0 देखि पोजिटिभ इन्फिनिटी सम्मको कुनै भ्यालु आउनु पर्यो त्यो बेलामा p 0 हुनु पर्यो द्याट इज माई एनर्जी सिग्नल र पावर सिग्नल हुनको लागि पावर फाइनाइट आउनु पर्यो र त्यो बेला चाहिँ मेरो एनर्जी के हो इन्फाइनाइट भ्यालु आउनु पर्यो मैले त्यस कारणले एनर्जी र पावर सिग्नल क्याल्कुलेट गर्नलाई मैले एनर्जी पनि पावर पनि दुईटै क्याल्कुलेट गर्नु पर्यो अनि त्यो बेलामा मेरो रिजल्टले के भन्छ त्यो अनुसार मैले त्यो एनर्जी सिग्नल अथवा पावर सिग्नल भन्छु है त यो एक्जाम्पलमा दिए जस्तो है ई मेरो 0 छ भ्यालु
अब फर इक्जाम्पल हामी डिटरमाइन द पावर एन्ड एनर्जी अफ द फलोइङ कन्टिन्युअस टाइम सिग्नल अथवा फाइन्ड वेदर द फलोइङ सिग्नल इज पावर अर एनर्जी सिग्नल है, त्यो हामी क्याल्कुलेसन गर्छौँ। अब कुनै एउटा इक्जाम्पल हेरौँ, पहिलो नै इक्जाम्पल हेरौँ, e raised power 2 minus 2t, that is exponential signal with the product signal and the product of के हो pulse signal हैन, unit pulse signal ut for all t। अब मैले t को भ्यालु चाहिँ all t भनेर राख्नुपर्ने भयो। अब यसको लागि 0 देखि -t देखि t सम्म अनि 0 देखि t सम्म यसको चाहिँ सल्युसन निकाल्नु पर्यो है। अब तिमीलाई ut दिन सक्छ, दिएन भने द्याट्स द युनिट भ्यालु हो, त्यसको चाहिँ युनिट भ्यालु राखेर काम गर्नु पर्यो। अनि यो सल्युसन सल्भ गर्दै जाँदा फेरि त्यसपछि आउँछ हामीले चाहिँ एनर्जी E निकाल्छौँ, कम्स 1/4 जुल, पावर चाहिँ 0 भयो भनेपछि के हो त, सिन्स एनर्जी इज कन्स्ट्यान्ट 1/4 जुल एन्ड पावर इज 0, द गिभन सिग्नल इज एन एनर्जी सिग्नल। सो यो सिग्नल चाहिँ हामी युज गर्यौँ भने इट हेज सम सर्ट अफ एनर्जी, बट यसले चाहिँ पर युनिट अफ टाइममा पावर क्यारी गर्दैन, त्यस कारणले यसले हामीलाई चाहिँ यो सिग्नलले हामीलाई चाहिँ कम्युनिकेसनमा रोल प्ले गर्दैन, मिनिङलेस छ कम्युनिकेसन। हामीलाई पावर सिग्नल चाहिन्छ, द्याट सुड बी इन टर्म्स अफ पावर। सो यो सिग्नल चाहिँ अर्को e raised पावर कति छ, यो हाम्रो कम्प्लेक्स हो है, त्यसको चाहिँ 2t + π/4। यो सिग्नललाई चाहिँ के सल्युसन दियो भने यसले 1 वाटको पावर चाहिँ डेलिभर गर्छ है। यसको एनर्जी चाहिँ कन्टेन्ट चाहिँ यसले इन्फाइनाइट एनर्जी कन्टेन्ट गर्छ। अनि मैले चाहिँ युनिट टाइममा चाहिँ यसलाई चाहिँ युज गरेँ भने 1 वाटसम्मको मैले पावर दिन्छ यसले। सो इट क्यान बी युज एज अ कम्युनिकेटिङ सिग्नल। सो सिन्स एनर्जी इन्फाइनाइट छ र मेरो सर्टेन अमाउन्ट अफ पावर दिन्छ, त्यस कारणले आई क्यान युज दिस सिग्नल है त। इक्जाम्पल हिजो जस्तै तिमीहरूले फेरि हेर्छ, कुनै इक्जाम्पलहरूबाट यस्तै क्वेसन आउन सक्छ। अर्को छ काउजल एन्ड नन काउजल सिग्नल। काउजल एन्ड नन काउजल, नन काउजललाई हामी सर एनर्जी इन्फाइनाइट भनेको कस्तो? त्योसँग इन्फाइनाइट अमाउन्ट अफ एनर्जी, त्यसको कुनै पनि पार्टमा चाहिँ हामीले लाई चाहिँ युज गर्यौँ भने त्यसबाट चाहिँ पावर निक्लिन्छ भने, त्यसको रिसोर्स चाहिँ अनलिमिटेड रिसोर्स छ भन्नु खोजे, त्यसरी बुझ्नु न फिजिकलले। ओके, फिजिकल्ली चाहिँ त्यसरी बुझौँ होइन। फर इक्जाम्पल सोलर रेडिएसन है त, इक्जाम्पल दिन्छु। सोलर रेडिएसन यसको चाहिँ इन्फाइनाइट एनर्जी छ तोसँग, तर हामीले कति कन्ज्युम गर्छौँ त्यो आफ्नो ठाउँमा छ। पर युनिट अफ टाइम हामीले त्यसलाई चाहिँ कति रिसिभ गर्छौँ है, त्यो रेडियन्ट एनर्जी मैले कति रिसिभ गर्छु। तर सोर्समा चाहिँ के छ त, इन्फाइनाइट। त्यसरी बुझौँ, जुन चिज चाहिँ हामीलाई चाहिने चिज त्यो है। अब हामीले कुनै पनि सिग्नल चाहिँ कन्टिन्युली, सपोज मैले चाहिँ मेरो के भने कुनै पनि साइकल चाहिँ कन्टिन्युली नन स्टप मुभ भइरहेको छ भने त्यसको एनर्जी के हुन्छ, इन्फाइनाइट हुन्छ होइन। लेट्स से काउजल एन्ड नन काउजल सिग्नल, म्याथमेटिकली अब बुझ्ने हो भने इन्फाइनाइट भ्यालु आउनु पर्यो है। अब फिजिकली बुझ्ने हो नि त्यो। अब काउजल र नन काउजल अथवा एन्टी काउजल। A signal is said to be causal if it is defined for t greater or equal to 0. ठीक छ। सो t कुनै पनि सिग्नलको चाहिँ xt 0 हुन्छ अथवा t भन्दा अगाडिको लागि चाहिँ ग्रेटर देन पोजिटिभ हाफको लागि चाहिँ यो एक्जिस्ट हुन्छ भने यसलाई हामी काउजल भन्छौँ। A signal is said to be non-causal if it is defined for
either t less or equal to 0 or for both. Where you confusion. Even here. Non-causal. Only or when a non-causal signal is defined only for the t less than or equal to 0. It is called anti-causal. Quickly, मलाई चाहिँ x एक्सिस र y एक्सिस बनाएर कसैले देखाउ त त्यो ब्यान्ड देखाउ त causal कहाँ हुन्छ नन causal कहाँ हुन्छ र एन्टी causal कहाँ हुन्छ एन्टी causal कहाँ हुन्छ यस देखाउ त कसैले एक्जाम्पल दिएर गर्दा नि सक्छ हामीलाई थाहा छ causal signal जस्तो स्टेप सिग्नल causal हो स्टेप सिग्नल के थियो मेरो है एक्सपोनेन्शियल सिग्नल नन causal हो अनि एन्टी causal देखाउ त कसैले छ हामीसँग कोही छ कोही बुझेको अथवा हामी टाइम वेस्ट नगरौँ म अगाडि बढौँ कोही च्यालेन्ज गर्ने प्लस लिन चाहने सुप्रियाले गर्छु भन्दै हो सर हेर्दैछु म नट स्योर गर्न सक्छु कि सक्दैन चाहिँ के हेर्दैछौ गुगल सर्च गर्दैछ गुगल सर्च हैन त्यो एक्सेस बनाएर पोजिटिभ कता नेगेटिभ कता अरु कोही गर्दैछ निशा शर्मा निशान पौडेल कोही छ सर त्यो डेफिनेसन देखाइदिनु न सरले डेफिनेसन देखाइदिनु न नन काउजलको के नदेखाउने हो सक्यो त्यो हेर्दै बनायो भने त के काम सर यस्तो हो मैले च्याटमा पठाएको छु हेर्नु त रवि ओके रवि ओके ओके non-causal causal anti-causal okay next कसको छ यो रवि non-causal anti-causal causal अनि जेरो छोडिदिएको सर त्यो पेन्टमा बनाउँदा अलि त्यस्तो भयो ठीक छ जेरो पनि छ भनेर बुझ्नु पर्यो हैन त जेरोको एक्सिस मोटो छ यति मोटो हैन त यो यस सर अरु हेर्दै गरे मान्छेले अब हेर्न भ्याएन 3 घण्टाको एक्जाम त होइन यो के मेरो सेम सम्पन्नकै जस्तो छ सर Still Sakya is with example. Nice. Let's see. This is causal step signal. Oh, sorry. Okay. This is non-causal. Okay, raising exponential. यतापट्टि छ यतापट्टि छ हैन यो क्वाड्रेन्ट पनि छ यो क्वाड्रेन्ट पनि छ अनि यो के हो यो एन्टी causal कुन सिग्नल हो यो सर त्यो कुनै र्यान्डम बनाइदिएको यतिकै र्यान्डम सिग्नल नोइज हो हैन मैले सुसेली हालेको ल ठीक छ निश्चय हो अरु को आयो 3 जना सर को है हैन ल 3 जनालाई बिग प्लस दियो सक्यो ओके संगम
Non-causal, causal, and causal. Okay. And causal मा के गर्यो तिमीले सङ्गम? त्यस्तो सिग्नल कस्तो सिग्नल हो त्यो? डिफाइन गर त कुन सिग्नल हो त्यो? दुनियालाई कन्फ्युज नगरौ। सर र्यान्डम बनाइदिएको यति। र्यान्डम सिग्नल भन्ने जस्तो त्यस्तो हुन्छ त्यो एकदम चाहिँ कन्स्ट्यान्ट भ्यालुमा छ त्यसलाई त लेख्न सकिन्छ। xt इक्वल टु माइनस एटी होला त्यो के अरे माइनस ए होला हजुर सर। अनि त्यो के हो त? त्यो स्टेप सिग्नलको मिरर अफ द स्टेप सिग्नल भन्यो भने क्लेभर रहेछ भन्ने बुझ्छु नि भने, अदरवाइज कसरी बुझ्नु? द्याट्स द मिरर है। ओके यतिकै बनाएको नभन्नु नि यार, बनाएपछि केही न केही दिमाग लगाएर बनाएको भन न। होइन नाम चाहिँ थाहा थिएन सर, त्यो डेफिनेसन अनुसार यति बनाएको। ओके रमाइलो, अब सबैले गर्न थाल्यो त्यही आयो अर्को। सन्तोष सन्तोषको हेरौँ। युटी राइट नन काउजल अनि अर्को खै त सन्तोष? यति नै गरौँ, भयो भने अघि बढाउँला, नभए चेपट्ला पर्ला। पास मार्क त आइहाल्छ नि यति गरेपछि होइन? यति हो होइन त? ओके ल सबैलाई प्लस, सबै पर्फेक्ट, सबैले बुझाएर रहेछ। अब इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा यहाँ छ अर्को। अब हामी एकछिनपछि यो सिग्नलसँग प्ले गर्छौँ र अघि कसले सोध्या एनर्जी इन्फाइनाइट भने के हो त? आइडियल चिज भयो है, आइडियल चिज। हामी इम्पल्स हेऱ्यौँ भने यसको के भन्छ? इन्फाइनाइट लेन्थ हुन्छ भन्यो नि। अब यहाँ यो एरोहरू सबैतिर दिनुपर्छ है। अब यो हामीले चाहिँ सबै सिस्टम एकै ठाउँमा राख्ने हो भने सो इन्फाइनाइट टी इक्वल टु 0 हुँदाखेरि इन्फाइनाइट भ्याल्यु हुन्छ होइन त? त्यसको इन्टिग्रेसन लियो भने इन्फाइनाइट नै आउँछ क्यारे होइन? त्यो एउटा इक्जाम्पल हो इम्पल्स। ओके अब मैले त्यसलाई प्रेजेन्ट टाइम माने टी इक्वल टु 0 एउटा हुन्छ होइन त? अर्को टी अरे सरी ग्रेटर अर इक्वल टु 0, अर्को टी लेसर इक्वल टु 0 है त? टी कमन राख्नु सक्यो। टी इक्वल टु 0 मेरो राइट र लेफ्ट साइड दुइटैलाई कमन हेर्ने हो भने टी त्यो भनेको मेरो प्रेजेन्ट, म जहाँ छु अहिले ठ्याक्कै यही टाइममा 3:43 कति सेकेन्ड, कति मिली सेकेन्ड, कति न्यानो सेकेन्डमा ठ्याक्क चाहिँ म अझै भन्दै गयो भने होइन, त्यो चाहिँ मेरो प्रेजेन्ट स्टेट भयो। अब कजलिटी, कजल र नन कजल अथवा एन्टाइ कजल। अब कजल र एन्टाइ कजल त हामीले बुझिहाल्यौँ होइन त है? मैले कजल सिग्नललाई यता बढाइदिएँ भने यसको एन्टाइ कजल चाहिँ नेगेटिभ हाफलाई चाहिँ मैले एन्टाइ कजल बनाउन सक्छु होला है? यो बनाउन सक्छु माइनस एटी राखिदिएँ भने होइन? एटी माइनस एटी मेरो चाहिँ एक्सटी इक्वल टु हो ऱ्याम्प सिग्नल। त नन कजल चाहिँ के भयो त? बोथ यो पार्ट लियो होइन त? अब यहाँ बुझ्नुपर्ने कुरा, तिमीहरूले चाहिँ बनाएको सबैको राइट छ। बुझ्नुपर्ने कुरा के हो भने म फिजिकल सेन्समा बुझ्नुपर्ने हो भने म कहाँ छु? मेरो प्रेजेन्ट स्टेट भन्दा म एडभान्स छु अथवा फ्युचर स्टेटमा छु अथवा पास्ट स्टेटमा छु, त्यो कुरो। अब अहिले सिग्नल बुझ्नलाई त ठिक छ, सिस्टम बुझ्नको लागि हामीले त्यो चिज बुझ्नुपर्छ है? सो यो पार्टमा, यो क्वाड्रेन्टमा छु म भने म कहाँ हुन्छु? 0 देखि यता छु भने यो क्वाड्रेन्ट मेरो थाहा हुन्छ, द फ्युचर स्टेट भयो होइन? अनि यतापट्टिको चाहिँ मेरो पास्ट स्टेट, अथवा भाइसा वर्सा नि हुनसक्छ है?
हामी त्यो सिस्टमको हेरेर हेर्छौँ। सो यो दुईटा उसमा चाहिँ म कहाँ छु, मैले चाहिँ यो बाउन्ड्री म प्रेजेन्ट मेरो तीनवटा स्टेटमा हुन्छ जहिले पनि है। आज हिजो र भोलिको कुरा चाहिँ हामी सिस्टमको लागि गर्छौँ। सो अब हामीले चाहिँ फर इक्जाम्पल कुनै एउटा सिस्टम वेदर प्रिडिक्टिङ सिस्टम एउटा बनायो, अथवा तिमीहरूले कुनै सिस्टम बनायो कम्युनिकेसन अथवा हुन्छ कुनै कन्ट्रोल्स अथवा डेटा कन्ट्रोल गर्ने एउटा सिस्टम बनायो भने कति अमाउन्ट अफ डेटा लिँदाखेरि कति अमाउन्ट अफ डेटा जान्छ होला अथवा कति लस हुन्छ होला, त्यस्तो प्रिडिक्सन गर्नुको लागि चाहिँ हामीले यो कजल, नन कजल र एन्टी कजल यो तीनटा चिज चाहिँ बुझ्नुपर्ने हुन्छ पछि सिस्टमको कुरा आउँदाखेरि है त। पहिला यति भनिराख्छु, पछि हामी अब बिस्तारै अगाडि बढ्छौँ। ठिक छ। सो अब अहिले इक्जाम्पलमा हामीले हेरेको एक्सपोनेन्सियल सिग्नल अब दुईटै उसमा जाने हो भने हुन्छ। अब लेट्स से अगाडि बढौँ। अब आज हामी केही रमाइलो काम गर्छौँ है त, सिग्नलसँग अब प्ले गर्छौँ। अब यो तिमीहरूले म्याटल्याबमा चाहिँ काम सुरु गरेका छौ भने यो ढिला भइसक्यो यो काम गर्नको लागि है। ठिक छ। तिमीहरूको अहिलेसम्म चाहिँ म्याटल्याबमा यो सिग्नलहरू 12वटा सिग्नल पढाउँदा 12वटा सिग्नल जेनेरेट गर्न सक्ने भइसक्यो हुनु पर्थ्यो। छ कसैले गरेछ? कसैले स्क्रिन सेयर गरेर देखाउन सक्छ? छ भने देखाऊ, नभए हामी आज त्यो गर्दैनौँ। पछि चाहिँ यु जस्ट ट्राई टु एक्सप्लोर योरसेल्फ है। कसैले केही सेयर गर्नु छ? छैन? यस नो? न आज छैन है। के छ? कोही म्याटल्याबमा कोही काम गर्न थालिसकेको छ? न सर मैले आधी जति गरेको थिएँ। अलिकति कसले? म उद्देश्य ढुङ्गाना। उद्देश्य के चाहिँ गर्यो? त्यो दिएको ल्याब 1 ल्याब 1 को मैले 6 नम्बर पनि भयो अनि 6 को यस सर 6 नम्बरसम्म सकेको थिएँ। 6 7 पनि सुरु गर्दा हुन्छ। 7 चाहिँ हाम्रो 7 पछि चाहिँ ल्याब 2 है त। नेक्स्ट क्लास मा उद्देश्यले अलिकति चाहिँ हामीलाई सेयर गर्छ है त। ठिक छ। म्याटल्याबमै हो सर? अक्टेबमा। अक्टेबमा ओके। अब म्याटल्याबमा पनि तिमीले बुझाइदिनु पर्छ नि फेरि। अक्टेबमा गरे हो तिमीहरू, मलाई म्याटल्याबमा आउँदैन भन है त। ओके गुड। हामी त्यो पनि हेर्दै जान्छौँ है। ओके। अब केही म्याथमेटिकल अपरेसन्सहरू पढौँ, किनभने हामी सिग्नल एज इट इज सिग्नल चाहिँ बेस ब्यान्ड सिग्नललाई केही पनि नगर्ने हो, त्यसमा एनर्जी छ भन्ने थाहा हुँदा पनि त्यसको चाहिँ त्यसबाट पावर ड्र नगर्ने हो भने के काम लाग्यो? अब पावर ड्र गर्दा धेरै कन्सिक्वेन्ससँग हामी चाहिँ जुझ्दै जानुपर्छ। पहिलो कुरा त फर इक्जाम्पल मैले पठाउने सिग्नल मैले चाहिँ बिचमा टेपिङ नहोस् भन्ने मेरो दिमागमा त हुनु पर्यो नि। अब त्यो हुनको लागि पहिला मैले एज इट इज सिग्नल पठाउनु भनेको त्यो एकदम चाहिँ कसैले नि गर्दैन। त्यो सिग्नललाई कहीँ न कहीँ हामी चाहिँ त्यो सिग्नललाई चाहिँ त्यसको ओरिजिनालिटीलाई चाहिँ हामी डिस्ट्रोय गरिदिन्छौँ। अब त्यो भनेको कोडिङ गर्नुतिर जान लाग्यो भनेको सिग्नललाई हामी डिस्ट्रोय गर्छौँ पहिला, अनि फेरि त्यसलाई रिकभर गर्छौँ। त्यस्तै गेमहरूमध्ये हामी सिग्नललाई स्केलिङ गर्छौँ है। अनि अथवा हामीलाई चाहिँ सिग्नललाई अलिकति पावर हामीलाई दिएको चाहिँ एम्प्लिट्युड पुगेन भने त्यसलाई हामी स्केलिङ गर्छौँ हैन। मेरो एम्प्लिट्युड 3 छ भने 3 ले पुगेन, ए छ भने मलाई 3 टाइम्स बढाउनु पर्यो, 3a गर्नु पर्यो हैन। त्यसको एक्सपान्सन पुगेन भने म चाहिँ टाइममा बढाउँछु होला, अथवा त्यसलाई म चाहिँ अर्को उसले कसले बनाएको मिरर बनाएको जस्तो मिररिङ गर्नुपर्ने हुन्छ होला। सो सिग्नलसँग म प्ले गर्न थाल्छु ताकि मसँग केही डिजाइनिङ कन्सेप्ट होस्, केही चिज चाहिँ म गर्न सकूँ सिग्नलसँग है। अनि त्यो चिजको मिनिङ कहीँ न कहीँ कुनै न कुनै सेन्समा त्यसले मिनिङ दिन्छ। त्यसको लागि सिग्नलसँग प्ले गर्न जानुपर्छ। र पहिलो दुईटा काम हामी गर्छौँ, एउटा एम्प्लिट्युड स्केलिङ, अर्को टाइम स्केलिङ है। ठिक छ।
कसैले पढाउँछु भने जस्तो लागेको थियो छ कोही हामीसँग पढाउने पढेर आएको मैले भनेको थिएँ कि जस्तो लाग्छ हो कि छैन हेलो छैन सर छैन भनेको छैन ल ठिक छ Okay, let's say amplitude scaling. Simply multiplying the amplitude of the signal by some constant. अब यो त म्याथमेटिकली गरिसकेको छ तिमीहरूले नो प्रब्लम यो ठुलो कुरो भएन हैन हो ठुलो कुरो भएन नि एक्जाम्पल x t इक्वल टु a इन्टु t भन्यो भने a ले मैले चाहिँ मल्टिप्लाई गरेँ उता b ले मल्टिप्लाई गरेँ हैन द्याट्स भेरी सिम्पल तर ग्राफिकली के हुन्छ त्यो इम्पोर्टेन्ट चिज छ हामी त्यो हेर्छौँ है तिमीहरूसँग यो मात्र हेर अहिले है सपोज मसँग यस्तो सिग्नल छ है यसरी यो सिग्नल छ लेफ्ट साइडको सिग्नल छ है लेफ्ट साइडको सिग्नल छ अब धेरै कुराहरू चाहिँ म्याथमेटिकली भन्दा हामी ग्राफिकली भनेको फिजिकली बुझ्नु धेरै लाग्छौँ लेफ्ट साइडको सिग्नल छ यसलाई मैले म्याथमेटिकली लेख्ने हो भने x इक्वल टु 1 x t इक्वल टु 1 कहाँसम्मको लागि 0 देखि t1 सम्मको लागि 2 यति भ्यालु मेरो के को लागि t1 देखि t2 सम्मको लागि र फेरि 1 t2 देखि t3 सम्मको लागि हैन त भेरी सिम्पल सपोज यो सिग्नल मलाई दिएको छ द्याट्स द सिग्नल है 1a + 2a + a भनेर यसरी बुझौँ है त अब यसलाई एम्प्लिट्युड स्केलिङ गरौँ 2 टाइम्स xt के हुन्छ भेरी सिम्पल हैन 1 टाइम्स 2 2 2 टाइम्स 2 4 2 टाइम्स 1 भन्ने भयो हो मेरो टाइम चाहिँ के छ चेन्ज भएको छैन हैन यो स्केलिङ भयो यसलाई हामी एम्प्लिफिकेसन भन्छौँ यदि मेरो सिग्नल विक छ भने मैले स्केलिङ गर्छु र त्यसलाई स्ट्रङ्गर सिग्नल बनाउँछु हो भएन त स्ट्रङ्गर यसको एम्प्लिट्युड बढ्यो डबल भयो सबैतिर अर्को मैले 0 त्यसलाई स्केलिङ भनेको मैले बढाउने मात्रै हैन घटाउने पनि हुन्छ नि हैन हाफ गरिदिएँ भने इट्स भेरी सिम्पल है यो बुझ्यो एउटा ग्राफिकली पनि छ 1 को हाफ भयो 0.5 भयो 0 देखि t सम्म 2 को t1 देखि t2 सम्म चाहिँ मेरो 2 थियो 1 भयो t2 देखि t3 सम्म चाहिँ मेरो 1 को 0.5 भयो म्याथमेटिकली ठिक छ अहिलेको एकदम सजिलो लाग्छ अब एकछिन थोरै गाह्रो हुँदै जान्छ ओके अब टाइम स्केलिङ हेरौँ टाइममा अघि के हुन्छ त x अगाडि मैले x को अगाडि 2 ले मल्टिप्लाई गरेको थिएँ अब t लाई मल्टिप्लाई गर्छु कुनै कोएफिसिएन्ट a ले मल्टिप्लाई गर्ने x a t अब a चाहिँ मेरो एब्सोल्युटमा हुन सक्छ है अब अहिकै सिग्नललाई अब हामी प्र्याक्टिकली हेरौँ त यो सिग्नल छ अब मैले 2t गरेँ भने व्हाट ह्यापन्स तिमीहरूको दिमागमा 2t भनेको टाइम के हुन्छ एक्सपान्ड हुन्छ वाइडर सिग्नल चाहिँ अलि वाइडर हुन्छ होला भन्ने जस्तो सोचिन्छ तर उल्टोमा जान्छ वाइ र मैले चाहिँ अहिले जस्तो 0.5t गरेँ भने त्यो चाहिँ वाइडर हुन्छ 2 टाइम्सले वाइडर हुन्छ किन र हामी यसलाई वाइडर गर्यौं भने यसलाई एक्सपान्सन भन्छौं अर्कोलाई चाहिँ न्यारो गर्यौं भने त्यो चाहिँ न्यारोहरुलाई कम्प्रेस्ड भन्छ अब हामी कम्प्रेसन भनेर पढ्छौं पछि किनभने मैले टाइम डबल टाइम जित्नु छ मलाई अथवा त्यो सिग्नल मैले 2 टाइम्स दुईटा सिग्नल त्यस्तो सिग्नल दिएको टाइममा डबल चाहिँ गर्नुपर्ने छ त्यसलाई मैले भनेको दिएको सिग्नललाई मैले हाफ गर्दिनु कम्प्रेस गर्दिए भने 2 टाइम्स मेरो सो टाइम स्केलिङ गरे अब टाइम स्केलिङ गर्ने भनेको सिग्नललाई फास्ट बनाउने हो नि 2 टाइम्स फास्टर बनाउने हो नि हो 2 टाइम फास्टर बनाउँछौं हामी
अनि जति वाइडर भयो त्यति डिले हुन्छ नि त हैन त्यस कारणले हामीले चाहिँ डिले बनाउने हो लेट सिग्नललाई चाहिँ त्यसको ल्याटेन्सी बढ्छ हामीले यदि त्यसलाई चाहिँ 0.5 ले मल्टिप्लाई गरौँ भने सो 0.5 ले मल्टिप्लाई गर्दा त्यो डिले हुन्छ 2 ले मल्टिप्लाई गर्दा फास्टर हुन्छ सो टाइम स्केलिङ गर्ने भनेको मैले बढाउने अथवा घटाउने यसमा डिपेन्ड हुन्छ अब यसलाई प्रुभ गर्नलाई हामीले चाहिँ टी हाम्रो टी अब नयाँ टी के हुन्छ भनेर हेर्ने हो भने हैन T1 T2 एकसम्मको लागि हामीले डबलिङ गरेको भनेको हामीले गिवन सिग्नललाई हाफ गरे हो नि त्यसको T/2 गर्यो भने 2 टाइम्स T हुन्छ नि हैन T1 = 2T ओके यो चाहिँ माइन्डमा राख्नु पर्यो जस्तो टाइम स्केलिङ है ओके अर्को प्रपर्टी छ फोल्डिङ अघि मिररिङ पनि भन्छ हामी अघि गरेको ठ्याक्कै फोल्डिङ हो यस्तो सिग्नल अब हामीले ओरिजिनल सिग्नल एज इट इज पठाउनु भन्दा कहिलेकाहीँ हामी कोडिङ गर्छौँ फोल्डेड सिग्नल पठायौँ भने बीचमा टेपिङ भयो भने पनि त्यो चाहिँ त्यसको ओरिजिनालिटी कहीँ न कहीँ सेक्युर बनाउन सकिन्छ तर हामी यो लेभल गर्दैनौँ पछि अलि चाहिँ डिफिकल्ट उसमा जान्छौँ के भयो फेरि नेटको ओके फेरि रिकनेक्ट कनेक्ट है अहिले कनेक्टेड छ है अब लेट्स सी द फोल्डिङ रिफ्लेक्सन अर ट्रान्सपोज अफ द सिग्नल है अब मैले अहिले तिमीहरूलाई ओके ठिकै छ कन्टिन्युअस टाइम सिग्नलको कुरा गरिरहेका छु यसमा डिस्क्रिप्टको पनि कुरा आउँछ है त फोल्डिङ अफ अ कन्टिन्युअस टाइम सिग्नल xt इज performed by changing the sign of the time base t in the signal xt यहाँ हेर्यो नि x go x minus t गर्ने है त अहिलेको सिग्नललाई मैले फोल्डिङ गर्न खोजेँ कसरी गर्छु दैट इज x minus t अब T1 मेरो माइनस T1 हुन्छ T2 माइनस T2 T3 माइनस T3 हुन्छ हैन ठ्याक्कै मिररिङ हुँदै जान्छ त्यही भ्यालुले चाहिँ त्यो चाहिँ 0 बाट फार अहेड अगाडि बढ्दै जान्छ अनि त्यसको एम्प्लिट्युड चाहिँ मिररमा हुन्छ अघि उसले गरे जस्तो 0 देखि T1 हुँदा फेरि मेरो 1 थियो अहिले 0 देखि माइनस T1 हुँदा 1 माइनस T1 देखि T2 सम्म 0 2 अनि माइनस T2 देखि माइनस T3 सम्म फेरि 1 को है ठीक छ सर ओके बुझिरहेका छौँ यसमा धेरै बुझ्नुपर्ने कुराहरू छैन अब हामी बिस्तारै यस्तो सिग्नलहरुसँग चाहिँ अगाडि बढ्छौँ केही प्रपर्टीहरू हामी चाहिँ के चाहिँ म्याथमेटिकल अपरेसन गर्न सक्छौँ भनेर हेरेको अर्को चाहिँ टाइम शिफ्टिङ अब टाइम शिफ्टिङ अघि टाइम स्केलिङ थियो अहिले त्यसमा चाहिँ कन्फ्युज नहुने है त मिक्सअप नगर टाइम शिफ्टिङ पढ्दैछौँ हामी अब यो डिस्क्रिटमा पनि त्यही हुन्छ हैन त डिस्क्रिटमा पनि के हुन्छ सक्छ कसैले गर्नुपर्छ कि पर्दैन पर्ला चाहिन्छ गर्नुपर्छ पर्दैन होला सर पर्दैन होला है किनभने सो सिम्पल मेरो यहाँ छ भने यो यहाँ पुग्ने भयो हैन ग्रीन यहाँ छ भने ग्रीन यहाँ पुग्ने भयो हो तर यहाँ चाहिँ एउटा चीज मार्क गर्नुपर्छ है यो मेरो 0 भनेको 0 यो एरोले जहिले देखाउनुपर्छ है म यहाँ यसलाई यहाँ राखे भने के हुन्छ फेरि कुरा अर्को हुन्छ फेरि है बी केयरफुल मैले अहिले यो t = 0 लाई प्रेजेन्ट गरेको छु मैले त्यसकारणले त्यो प्रेजेन्ट स्टेट चाहिँ मेरो चाहिँ यो एरोले देखाउँछ यानको ठाउँमा है त अनि यहाँ छ भने यहाँ पुग्छ तर मैले यही चीज पछि तिमीलाई जाँच्न सुन्दैछ यसलाई चाहिँ प्रेजेन्ट टाइम बनाऊ यो चाहिँ मेरो T1 चाहिँ T0 मा भयो भने के हुन्छ यो यही नै हुन्छ हैन फोल्डिङ यही नै हुन्छ यो चाहिँ कहाँ पुग्छ त यहाँ पुग्छ हैन यो चाहिँ
यो अब यहाँ हुन्छ, सानो चाहिँ यहाँ हुन्छ हो, डिपेन्ड्स अब त्यसरी हामी फर्मुलिङ। ओके, सिफ्टिङ भनेको अब मैले अघि स्केलिङ गर्दा मल्टिप्लाई गरेको थिएँ, अब मैले एड अथवा सब्ट्र्याक्ट गर्छु हैन, टी लाई अब मैले -m गरेँ भने के हुन्छ? केही सेकेन्डमा त्यो शिफ्ट हुन्छ है। t - m चाहिँ गर्यो भने मैले m टाइम्स चाहिँ मैले डिले गर्दिएँ, त्यसले कहाँ लान्छ त? t - m गरेँ भने त्यो सिग्नललाई राइट साइडतिर मुभ गराउँछ है, राइट साइडतिर शिफ्ट गराउँछ। अब प्लस गर्दा के हुन्छ हामी बिस्तारै। ओके, डिले गर्ने अथवा एडभान्स गर्ने है त। अघि नै भने वाइडर हुनु अथवा राइट साइडतिर शिफ्ट हुनु भनेको डिले भयो है। एडभान्स हुनु भनेको म पहिल्यै आएको हो नि त, मेरो यो त पास्ट हो नि त। पास्ट चाहिँ मेरो यो मेरो फ्युचर हो, मैले अझै फ्युचरमा -2 थपिदिएँ भने अझै मेरो फ्युचर टाढा पुग्छ, त्यस कारण यसलाई डिले भन्छौँ हामी। प्लस गरेँ भनेको एडभान्स गरेँ भनेको है त। सो मेरो स्केल 0 लाई मैले अब के गरेँ त, यहाँ -2 गरेँ भनेको 0 नै मेरो 2 सेकेन्डले अगाडि बढ्यो हैन। यसरी चाहिँ शिफ्ट हुन्छ, टोटल्ली शिफ्टिङ हुन्छ। अनि एडभान्स गर्ने भनेको t+2 गर्ने भनेको अब यहाँ चाहिँ तिमीहरूले के छ, 2 एडभान्स गर्ने हो। यो बुझ्या छ? यहाँ अलिकति थोरै कन्फ्युजन आउँछ जस्तो लाग्यो। कन्फ्युजन छ यसमा? छैन होला कि छ? छैन सर। छैन, ओके ठिक छ, गुड। सो हामी मेन कुरा चाहिँ हाम्रो प्रेजेन्ट स्टेट कहाँ छ त्यो इम्पोर्टेन्ट चिज छ है त, त्यसलाई हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। टोटल मेरो के हुन्छ त, मैले यहाँ कसैलाई लागेको थियो यो चाहिँ यहाँ हुनुपर्छ भन्ने लागेको थियो है, हो कसैलाई लागिरहेछ अझै पनि। अनि यो चाहिँ यहाँ हुनुपर्छ भन्ने, यो t प्लस कति हुन्छ, यो 1 2 3 सेकेन्ड हुन्छ नि हैन, 3 हुन्छ हैन। त्यसकारण हामीले यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो नि, यो 2 भन्दा बढी जानु भएन नि, यो प्रेजेन्ट भन्दा 2 दुईटा स्टेप होइन त यो, त्यसका हामीले यसलाई यही नै फिक्स गरेको। एनीवे दिस इज टाइम्स शिफ्टिङ। ओके, यो यति चारवटा अपरेसन चाहिँ हामीले बुझ्नुपर्छ, थाहा पाउनुपर्छ है त, ठिक छ। यहाँ पनि धेरै एक्जाम्पल्सहरू छन्। अब हामी अब यो कन्टिन्युअस टाइम सिग्नललाई हेऱ्यौँ। अब युनिट पल्स मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट सिग्नल हो। कुनै सिग्नलको थ्योरिटिकल फर्ममा चाहिँ हामीले एनालाइसिस गर्छौँ भने हामी युनिट इम्पल्स हेर्छौँ भन्यौँ। अब हामी डिस्क्रिट फर्ममा जान खोजेको त बाइनरीमा जाने हो भने इम्पल्सको पनि डिलेड हुन्छ नि, माइनस डिलेड इम्पल्स भन्यो भने m टाइम्सले डिले भयो, यो ठुलो कुरा भएन तिमीहरूलाई। अनि यो डिले भनेको युनिट स्टेप m टाइमले डिले भनेको यो पनि अगाडि एडभान्स भयो, डिले भयो राइट साइडतिर। ओके, अब अर्को प्रपर्टी हेरौँ, एडिसन अफ 2 टाइम्स सिग्नल, 2 कन्टिन्युअस टाइम सिग्नल है। तिमीहरूसँग अलरेडी पीडीएफ छ, त्यस कारणले म क्वेसन सोधिहाल्नको लागि तिमीहरूसँग अलरेडी छ, के सोध्नु ल। अब मलाई चाहिँ दुईटा चाहिँ अब यो जाँचमा आयो भने नि यस्तै ग्राफिकल एडिसन अफ 2 कन्टिन्युअस टाइम सिग्नल्स भनेर दिन सक्छ। दुईटा सिग्नल ग्राफिकल्ली दिएर ग्राफिकल्ली नै त्यसको एडिसन गर भनेर दिन सक्छ है। x1t प्लस x2t क्लोज लुक हेरिराख, एक्सप्लेन गर्नुपर्छ।
0 हुँदाखेरि x1 को मेरो एम्प्लिट्युड कति छ 1 छ, x2 को 0 छ, 0 + 1 1, त्यस कारणले मेरो यहाँ 1 आयो है। अब 0 देखि 1 सम्ममा के छ मेरो 1 छ, यो चाहिँ लिनियरली बढ्या छ हैन त, 0 देखि t बढ्या छ t टाइम्सले, भनेपछि के हुन्छ त मेरो स्टार्टिङ 0 1 बाट सुरु भएर कहाँसम्म पुग्छ 1 सम्म पुग्दा यो म्याक्सिमम कति हुने भयो त 1 + 1 2 सम्म जाने भयो राइट, 2 सम्म जाने भयो, यो 1 यहाँको 1 यहाँको 1 भनेपछि 2 हुने भयो। अनि त्यसपछि अब त्यसपछि फेरि के हुन्छ त 1 देखि 2 सम्म चाहिँ मेरो के हुने भयो त बढ्ने भयो नि हैन, 2 + 1 3 मा पुग्यो, 3 कन्स्ट्यान्ट हुने भयो, 2 सम्म अनि फेरि डाउन हुने भयो, डाउन भयो, अनि 3 मा जाँदा चाहिँ फेरि लिनियरली डाउन हुने भयो, कहाँसम्म 1 सम्म जाने भयो, किनभने मेरो एउटा सिग्नलको भ्यालु 1 छ त्यति बेलासम्म है। ओके, दिस इज द एडिसन है। यसलाई बढी एक्सप्लेन गर्नुपर्छ कि पर्दैन बुझ्या। अब म्याथमेटिकली हेर्ने हो भने यो चाहिँ तिमीले आफैले यो तलको उसलाई चाहिँ यति इन्टरभलदेखि यति इन्टरभलसम्म, यति इन्टरभलदेखि यति इन्टरभलसम्म हेर्यो भने पुगिहाल्छ। यति इन्टरभल, यति इन्टरभल र यति इन्टरभल हैन, तीनटा सेगमेन्ट हो नि। अब यो त मैले जोडेको मात्रै हो नि है, ठीक छ। यो पनि मैले लास्टमा जोडेको इन र स्टार्ट र इन जोडिदियो भने आइहाल्छ। ठीक छ, अगाडि बढौँ। यस सर, ठीक छ नि। ओके, अब मल्टिप्लिकेसनमा के हुन्छ x1t * x2t। यो चाहिँ अलिकति म्याथमेटिकली गर्नु तिमीहरूलाई सजिलो छ हैन, ग्राफिकल्ली चाहिँ त्यो पनि कुनै ठुलो कुरो भएन। मेरो चाहिँ के छ फंक्सन पहिला हेर्नु पर्यो, x1t = 1, एकचोटि 2 अनि एकचोटि 1 नै हुन्छ हैन त्यो इन्टरभलमा। अर्को चाहिँ के छ त x2t चाहिँ मेरो t हो हैन, at हो मेरो, a चाहिँ मैले t 1 कन्स्ट्यान्ट छ, अनि 3 - t, 3 - t मेरो डिक्रिजिङ हुँदै गएको नि, t घट्दै गएको हुनाले 3 - t हो, बढ्दै गएको थियो भने t + 3 हुन्थ्यो हैन। ओके, ठीक छ। अब 1 * t भयो, एकचोटि फेरि भन्दिनु। मेरो x1t यो भयो हैन, अहिकै हो है। यसलाई चाहिँ मैले म्याथमेटिकल रिप्रेजेन्ट गर्ने भने के हो 0 देखि 1 सम्म मेरो 1 हैन, 0 देखि t1 सम्म, t1 देखि t2 सम्म मेरो 2 हैन, यो त कन्स्ट्यान्ट छ नि, यसमा केही पनि छैन। t2 देखि t3 सम्म कति हो 1 आयो, यो कति 1 आयो हैन। अब यो 2 देखि 3 सम्म कुरा ठिकै छ। अनि यहाँ चाहिँ के हो त मेरो 0 देखि t1 सम्म t हैन त, अनि यहाँ कन्स्ट्यान्ट छ 1 भयो, t2 देखि t1 देखि t2 सम्म, t2 देखि t3 सम्म के भयो त मेरो 3 - t1 घट्दै आयो, भनेपछि दिस इज द गिभन दुईटा सिग्नल भयो। अब यसको प्रडक्ट के हो भन्दाखेरि यो 1 * यो t, 2 * 1 2, 1 * 3 - t, 3 - t नै भयो राइट। अब यसलाई चाहिँ मैले प्रडक्टै त आयो के छ 0 देखि 1 सम्म चाहिँ t छ, 1 देखि 2 सम्म 2 मा छ कन्स्ट्यान्ट छ, अनि 2 देखि 3 सम्म 3 हैन, टोटलमा चाहिँ t - 3 यो डिक्रिजिङ t। अनि यो प्रडक्ट सो सिम्पल, यसमा केही पनि बुझ्नुपर्ने कुरा छैन। यो प्रडक्ट र एडिसनमा चाहिँ यति फरक हुन्छ है, दुईटा सिग्नल। ओके, एनीवे यो घरमा बसेर हेर अलिकति बुझ्नुतिर लाग्यो। अब अर्को अपरेसन डिफरेन्सिएसन इन्टिग्रेसन त्यो पनि छँदैछ, यो पनि केही नौलो चिज भएन। हामी कन्टिन्युअस सिग्नललाई डिफरेन्सिएसन गर्न सक्छौँ, इन्टिग्रेसन गर्न सक्छौँ एज अ म्याथमेटिकल फर्ममा।
हामीले त्यो पहिले नै पढिसकेका छौँ, फेरि फन्डामेन्टल क्याल्कुलस पढिसकेका छौँ। तर तिमीहरूलाई यहाँ यो दिएको कारण चाहिँ के हो भने नि, यदि हामीले डिफ्रेन्सिएसन इन्टिग्रेसन गऱ्यौँ भने कुनै स्ट्यान्डर्ड सिग्नललाई डिफ्रेन्सिएट गऱ्यौँ भने अहिले हामीले पढेकै 12वटै सिग्नलमध्ये अर्को सिग्नल भन्छ, र इन्टिग्रेसन गऱ्यौँ भने त्यो 12वटै सिग्नलको पनि अर्को सिग्नल बन्छ, 12 मध्येको एउटा सिग्नल बन्छ। जस्तो हामीलाई थाहा छ नि, सिनुसोइडलाई डिफ्रेन्सिएट गर्यो भने कसिनुसोइड बन्छ, कसिनुसोइडलाई डिफ्रेन्सिएट गर्यो भने सिनुसोइड बन्छ, नेगेटिभ सिनुसोइड बन्छ हैन। त्यसको इन्टिग्रेसन के हुन्छ, सिनुसोइडको इन्टिग्रेसन नेगेटिभ कसिनुसोइड, कसिनुसोइडको इन्टिग्रेसन सिनुसोइड, यो हामीलाई थाहा छ। यो चाहिँ टेबल जस्ट ह्याभ अ लुक, यो चाहिँ गरेपछि त थाहा भइहाल्छ, नगर्दै पनि यति थाहा हुन्छ। अब के हुन्छ, डेल्टा सिग्नलको हामीले इन्टिग्रेसन लियो भने 1 हुन्छ, त्यसको सक्यो। डिफ्रेन्सिएसन हुँदैन, डेल्टा सिग्नल इन्फाइनाइटमा छ, त्यो कुनै पनि इन्टिग्रल त्यो उसमा के अरे फाइनाइट टर्ममा आउँदैन, त्यस कारणले सक्यो। अनि युनिट पल्सको चाहिँ डिफ्रेन्सिएसन डेल्टा सिग्नल बन्छ, त्यसको इन्टिग्रेसन टी बन्छ। बढ्दै बढ्दै लिनियरली बढ्दै जान्छ, इन्टिग्रेसन गर्ने भनेको त्यसको भ्यालु इन्टिग्रेट हुँदै जान्छ हैन, र्याम्प बन्छ। सो युनिट पल्सको चाहिँ इन्टिग्रेसन र्याम्प सिग्नल बन्छ। सो र्याम्प सिग्नललाई हामीले चाहिँ डिफ्रेन्सिएट गऱ्यौँ भने युनिट पल्स बन्छ, अनि त्यसको इन्टिग्रेसन गऱ्यौँ भने के हो, यो t²/½ भने के हो, क्वाड्रेटिक प्याराबोलिक, ओके, क्वाड्रेटिक भने पनि त्यो बन्छ हैन। यो हामीले चाहिँ थाहा पाउनु पर्यो ठ्याक्क चाहिँ, यो चाहिँ माइन्डमा चाहिँ जहिले पनि बस्नु पर्यो। क्वाड्रेटिकको चाहिँ बढ्दै गयो भने 3rd अर्डरमा पुग्छ, इन्टिग्रेसन डिफ्रेन्सिएसनमा गऱ्यो भने के भन्छ, र्याम्प बन्छ, डबल भ्याल्युड र्याम्प के हैन, बुस्टेड र्याम्प भनौँ। यी चिजहरू छन्। अब एक्सपोनेन्टको चाहिँ हामीसँग अब यी चिजहरू बुझिसकेका छ, म्याथमेटिक्समा यो पढिसकेका चिज हो। तर के भने फिजिकल सिग्नल चाहिँ हाम्रो कुन छ भन्ने कुरो बुझ्नको लागि ओके। अब हामीले चाहिँ यसलाई चाहिँ कम्प्लेक्समा जाने हो भने अलिक कम्प्लेक्स नै हुन्छ। एनिवे यो चिज जस्ट तिमीहरूलाई चाहिँ एउटा चाहिँ अलिकति मेमोराइज गर्नको लागि अलिकति पढेको चिजलाई चाहिँ रिकल गराएको है। त्यस कारण यसलाई अझ यो त साइकल हो नि है। मैले डेल्टालाई चाहिँ इन्टिग्रेसन गरेँ, युनिट पल्स बन्यो, युनिट पल्सलाई चाहिँ इन्टिग्रेसन फेरि गरेँ भने युनिट र्याम्प बन्यो, युनिट र्याम्पलाई इन्टिग्रेसन गरेँ भने युनिट प्याराबोलिक बन्यो, युनिट प्याराबोलिकलाई डिफ्रेन्सिएसन गरेँ भने युनिट र्याम्प। यो प्रोसेस यसरी चाहिँ आउँछ है। सो मैले इम्पल्स टु मैले किन भयो भनेको भने थ्योरिटिकल टर्ममा लाने हो भने मैले युनिट पल्सलाई मैले थ्योरिटिकल्ली पनि बुझ्न सक्छु, अथवा त्यो थ्योरिटिकललाई मैले चाहिँ प्र्याक्टिकल सिग्नलको रूपमा पनि बुझ्न सक्छु। सो त्यसलाई क्रस चेक गर्दै जान सक्छु। सो दिज आर द इन्टर रिलेटेड। सो इन्टिग्रेसन र डिफ्रेन्सिएसनको रोल यहाँ चाहिँ सिग्नलको प्रपर्टी एनालाइसिस गर्नलाई एकदम काम लाग्छ है त। अब यहाँ के इक्जाम्पलहरू छन्, यो इक्जाम्पलहरू चाहिँ अघि हामीले पढेको इक्जाम्पल हो, यो जाँचमा आउन सक्ने हो है। के भन्न सक्छ भने गिभन सिग्नल छ हैन, गिभन सिग्नलको टाइम शिफ्टिङ यति टाइम शिफ्ट गरेर देखाऊ हैन, अथवा x2 - t गरेर देखाऊ, अथवा x2 + t+2 गरेर देखाऊ भन्यो भने त्यो गर्न सक्नुपर्छ है त। यो एक्जाम्पल ग्राफिकल्ली हो। मलाई के दिएको छ, गिभन x मेरो t हो नि सिग्नल हो, xt = t, यति इन्टरभलको लागि दिएको छ, t > 3, 0 देखि 3 सम्मको लागि दिएको छ हैन। 0 हुँदा 0 भयो, 3 हुँदा 0 र 3 चाहिँ मेरो लिनियरली गर्छ। अब यसलाई चाहिँ -t गर, 2 - t गर भन्यो भने के भन्यो, अब हामीले यो चाहिँ अब यसको लागि एकैचोटि गर्नुभन्दा हामी स्टेपबाट गर्छौँ। अब त्यो पछि अरू स्टेप बाई स्टेप आउँछ है। त्यसै एउटा इक्जाम्पल मात्रै आज हेरौँ। x - t लाई मैले 2 - t गरेँ भने
-t अगाडि राखेँ +2 अगाडि उ राखेँ। अब यहाँ चाहिँ के हो x -t भनेको जस्ट पहिला मैले के गर्छु त सिग्नललाई फोल्डिङ गर्छु त्यसपछि शिफ्टिङ गर्छु। बुझ्यो? किनभने मैले 2 हटाएर -t मात्रै गर्ने भने के हो त t को फोल्डिङ हो नि। सो यो बीचको फिगर भनेको पहिला फोल्डिङ गरे पुग्यो अनि त्यसपछि कति शिफ्ट गर्ने भनेको त्यो फोल्ड गरेको 3 बाट अर्को 2 चाहिँ शिफ्ट गरेर मैले -5 मा पुर्याइदिएँ अनि यो सजिलो हो। दिस आर द ग्राफिकली काम गर्दाखेरि हामी स्टेप बाइ स्टेप गर्छौँ, एकैचोटि गर्दैनौँ है। यो चाहिँ अलिकति बुझ्नुपर्ने कुरा यहाँ छ। ओके, अब यस्तो पनि आउन सक्छ, अब ग्राफिकल्ली अड र इभन पार्ट पत्ता लगाऊ भन्न सक्छ है। अब त्यसको लागि हामीले चाहिँ फोल्डिङ शिफ्टिङहरू गरेर हेर्नुपर्ने हुन्छ है त। ओके, अगाडि बढ्ने कि आज अलि बढी भयो चाहिँ हामी अझै अगाडि कति बढ्छौँ भन्ने कुरा एउटा छ। अब यो प्रपर्टीले हामी के गर्न सक्छौँ भने किन यो गेम खेलिरहेका छौँ भने हामी यो गरेर सिग्नलको साँच्चै अड हो सिग्नल हो अथवा इभन सिग्नल हो, त्यो सिमेट्रिक हो कि एन्टिसिमेट्रिक हो कि त्यो एनालाइसिस गर्न सकिन्छ है। यदि यसको मिरर पार्ट बन्यो भने त्यो इभन सिग्नल हुन्छ, मिरर पार्ट बनेन भने अड सिग्नल हुन्छ। अब त्यो कसरी चेक गर्ने? तिम्रो म्याथमेटिकली चेक गरिसक्यो होइन? म्याथमेटिकली त हाफ पार्ट लिएर चाहिँ सल्भ गर्ने एउटा कुरा भयो, तर ग्राफिकली कसरी गर्छौँ हामी इभन र अड पार्ट छुट्याउनको लागि? फर इक्जाम्पल क्वेसन ए र बीलाई छुट्टै छुट्टै हेऱ्यौँ भने क्वेसन ए को अड र इभन पार्ट कसरी छुट्याउने भन्दा हामीसँग स्टेप्स। पहिलो काम म के गर्छु भने xt लाई म फोल्ड गर्छु, x -t फोल्ड भयो है, बुझ्यो नि? अब म दुईटैलाई के गर्छु त अब ओरिजिनललाई पनि स्केलिङ गर्छु, हाफ स्केलिङ गर्छु, हाफ स्केलिङ एम्प्लिट्युडमा एम्प्लिट्युड स्केलिङ गरेँ है, उसलाई पनि हाफ स्केलिङ गरेँ एम्प्लिट्युडमा, दुईटैको एम्प्लिट्युड हो। म्याथमेटिकली के आउँछ मलाई थाहा छ, यसको हाफ र यसको हाफ एड गर्छु, त्यसपछि के हुन्छ अनि ओके फेरि डिस्कनेक्ट भयो जस्तो छ, यो कनेक्टेड छ है। ओके, अब के गर्छु त म अनि म के गर्छु त माथिको यो हाफ र अर्को हाफ जोड्छु, यो हाफसँग म अर्को दुईटै हाफ चाहिँ जोड्छु, तर के छ अड र इभन गर्नको लागि -हाफ जोड्नुपर्ने हुन्छ नि है। त्यसकारण यसलाई मैले फेरि एक लेयर यसको अपोजिट मिररिङ गर्छु एम्प्लिट्युडमा अनि जोड्छु। अड पार्ट लिनको लागि, इभन पार्ट लिनको लागि म केही पनि नगरिकन जोड्छु होइन, यो र यो जोड्छु जस्ट, त्यो चाहिँ मेरो जोड्दा फेरि आउने इभन पार्ट भयो, यो इभन सिग्नल भयो। अड चाहिँ मेरो के हुन्छ त हो, योसँग यो जोड्छु तर यसलाई चाहिँ एम्प्लिट्युडमा फोल्ड गरेर जोड्छु, द्याट इज माई अड पार्ट भयो। सिमेट्रिक हुनु भएन नि, यो गर्दा मेरो सिमेट्रिक हुन्छ, इभन हुन्छ। यसलाई चाहिँ अड बनाउनुको लागि एउटालाई बढ्दा अर्कोलाई घटाउनु पर्यो, अथवा पोजिटिभमा जाँदा अर्को नेगेटिभमा जानु पर्यो। सो दिस इज द इभन पार्ट, दिस इज द अड पार्ट अफ द अहिलेको सिग्नलको है त। ठिक छ, यसरी नै अहिलेको यो ऱ्याम्प सिग्नललाई पनि म गर्न सक्छु। पहिलो काम के गर्नु पर्यो त मैले यसलाई फोल्डिङ गर्नु पर्यो, फोल्डिङ गर्न आउँछ मलाई, अनि हाफ स्केलिङ एम्प्लिट्युडमा गर्छु अनि यो आयो। अब यसको इभन निकाल्नको लागि म सिम्पल दुईटा चाहिँ एड गर्छु, अड निकाल्नको लागि अर्कोलाई जस्ट एम्प्लिट्युडमा फोल्डिङ गरेर निकाल्छु। दिस इज अड पार्ट, दिस इज इभन पार्ट। बुझाएछ? बुझाएछ कि छैन कुनै? ओके गुड, थ्याङ्क यू। अब यति भइसकेपछि अब हामी अलिकति अब थोरै इम्पल्स सिग्नलको इम्पोर्टेन्स पढ्नेतिर लाग्छौँ, अर्को क्लासमा पढाउन है त। यो धेरै यहाँ भनिराख्नु पर्ने कुरो होइन, यो तिमीहरूले थाहा पाइसकेको चिज हो। इम्पल्स सिग्नल
कसरी चाहिँ अघि हामीले इन्टिग्रेसन र डिफ्रेन्सिएसनबाट हेर्छौँ यो पल्स र इम्पल्सको रिलेसनसिप हेर्न खोजेको त्यसमा धेरै चिज म जान्न चाहन्न है यो आइसकेको कुरा हो है ओके अब केही एक्जाम्पलहरू चाहिँ तिमीहरूले अगाडि जान्नु पर्यो यो सबै एक्जाम्पलहरू चाहिँ पल्स र इम्पल्सको प्रपर्टिजको एक्जाम्पल्सहरू हुन् है ओके अब यो किन चाहिन्छ भन्ने कुरो हो यो पछि हामी हेरौँला है त कन्टिन्युअस टाइम सिग्नललाई हामीले स्याम्पलिङ गर्ने कुराहरू हो यो पछि हामी हेरौँला ओके आजलाई यतिसम्म गरौँ अब हामी ओके त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ कन्टिन्युअस टाइम सिस्टम पढ्छौँ है त सिस्टम ठिक छ सर यो सबै पढ्नुपर्छ भन्ने छैन हामी अब सिग्नल पढ्यौँ अब कन्टिन्युअस टाइम सिस्टम चाहिँ हामी पढ्छौँ है सिस्टमको केही अपरेसन्सहरू पढ्छौँ है त यो तिमीहरूलाई डिएसपीमा पनि त्यतिकै काम लाग्छ है डिएसपीमा पनि त्यतिकै काम लाग्छ हामी रियल वर्ल्डमा जाने हो भने किन एनर्जी चाहियो पावर चाहियो भनेको यही हो हामीलाई हार्डवेयर चाहिन्छ नि अहिले हामीले सिग्नल भनेर पढिरहेका छौँ सिग्नल त्यतिकै आउँदैन नि नेचरमा आउँछ नेचरको सिग्नललाई पनि हामीले हाम्रो उसमा युज गर्न लागि हार्डवेयर नै चाहिन्छ नि होइन सेन्सरहरू चाहिन्छ होइन त्यस कारणले त्यो छ ओके नेक्स्ट क्लासमा हामी यो पढ्छौँ है त कन्टिन्युअस टाइम सिस्टम सुमन सरले लिनुभएको छैन तिमीहरूलाई अर्को ग्रुपलाई होला लियो होइन छैन सर हामीले ओके आजलाई यति मात्रै गरौँ नोट गर है त कन्टिन्युअस टाइम सिस्टममा हामी पढ्छौँ हुन्छ सर ओके